सबभन्दा गाह्रो काम गरिब हुनु। किन भन्नाले गरिब हुनलाई मान्छे धेरै परिश्रम गर्छ, धनी हुनलाई मान्छेले ठिक ठाउँमा परिश्रम गर्छ, मिलाएर परिश्रम गर्छ, जानेर परिश्रम गर्छ। अनि जिन्दगीभर मान्छे पेट पाल्नको लागि मात्रै बाँच्छ। त्यसकारण त मान्छेको चाहिँ दिमाग सानो हुँदै जान्छ अनि पेट ठुलो हुँदै आउँछ, किनकि पेटै पाल्नको लागि मात्रै बाँचेको हुन्छ। त्यसकारण हामी केही छैन भने इम्पावरमेन्टमा पुग्ने कुरा आउँदैन। म्यानेजमेन्टै सही, कसैको कारखानामा, कसै कहाँ गएर, कसैको शरणमा गएर नै जीवन सुरु हुन्छ। त्यसलाई चाहिँ म्यानेजमेन्ट अफ लाइफ भनिन्छ। अहिले मैले म्यानेज गर्दैछु, तर मेरो भिजन के त एम्पावर्ड हुनु। म यहाँभन्दा माथि चढ्नुपर्छ, माथि जानुपर्छ। मलाई धेरै बन्धुहरूले चाणक्य, विष्णुगुप्त वा कौटिल्य तिनैजना एउटै हुन् चाणक्यको बारेमा भिडियो बनाइदिनुहोस् भन्ने अनुरोध आइरहेको छ। र चाणक्यलाई बुझ्न अगाडि हामीले जीवनको तीनवटा अवस्थालाई बुझ्नुपर्छ। पहिलो अवस्था म्यानेजमेन्ट अफ लाइफ, दोस्रो अवस्था एम्पावरमेन्ट अफ लाइफ र तेस्रो अवस्था एनलाइटनमेन्ट अफ लाइफ। पहिलो कुरा म्यानेजमेन्ट अफ लाइफ भनेको के हो त्यो बुझौँ। हामी जम्मै मान्छेहरू जब संसारमा जन्मिन्छौँ, हुर्कन्छौँ, अनि हामीलाई हाम्रो समाजले, हाम्रो परिवारले एउटा सामान्य कुरा सिकाउँछ। त्यो कुरा के त भन्नाले पेट पाल्नुपर्छ, अनि अलिकति ठुलो भएपछि बिहे गर्नुपर्छ, सन्तान जन्माउनुपर्छ, बस बाँच्नुपर्छ। अनि जिन्दगीभर मान्छे पेट पाल्नको लागि मात्रै बाँच्छ। त्यसकारण त मान्छेको चाहिँ दिमाग सानो हुँदै जान्छ अनि पेट ठुलो हुँदै आउँछ, किनकि पेटै पाल्नको लागि मात्रै बाँचेको हुन्छ। जति उमेर बढ्यो दिमाग सानो हुँदै जाने, अनि जति उमेर बढ्यो पेट ठुल्ठुलो हुँदै आउँछ। किन भन्नाले पेट पाल्नुपर्छ। यो त पशुले गर्ने काम हो, यो त किरा मकौडाले गर्ने काम हो। यसलाई म्यानेजमेन्ट अफ लाइफ, जीवनलाई म्यानेज गर्नुपर्छ। जागिर खाएर होस्, या चाहिँ कुनै व्यापार व्यवसाय गरेर होस्, या कुनै अन्य माध्यम होस्, या कलाकारिता गरेर होस्, जसरी भए पनि पेटलाई पाल्नुपर्छ। एकचोटि सोक्रेटिसलाई सोधिएको थियो, महाशय हजुर र हामीमा के फरक छ? हामी दुवै एउटै देशमा जन्मेका, तर हजुरको ज्ञान आकाशतिर छ, हाम्रो ज्ञान धरतीतिर रुमल्लिएर बसेको छ, हामी उठ्नै सकेका छैनौँ। हजुर झर्नै पर्ने मान्छे होइन, के फरक भएको यो? सामान्य फरक छ भाइ, तिमीहरू खानको लागि बाँच्छौ, केवल खानको लागि। याद राख्नुहोस्, तिमीहरू खानको लागि बाँच्छौ, केवल खानको लागि। म पनि खान्छु तिमीहरू जस्तै, तर म खानको लागि बाँच्दैन, म बाँच्नको लागि खान्छु। किनकि बाँच्नु पर्यो, शरीरलाई बचाउनु पर्यो, त्यसको लागि खानुपर्छ। म खान्छु, तिमीहरू खान्छौ, केवल खानको लागि खान्छौ। फरक यही हो। तिमीहरू सारा जिन्दगी खानको लागि बाँचिदिन्छौ, म जिन्दगीलाई बचाइराख्नको लागि खान्छु। यही फरक छ। अतः यो म्यानेजमेन्ट अफ लाइफ भनेको यही हो कि पढ, कमाऊ, बिहे गर, अनि के गर त भन्नाले पेट पाल, आफ्नो पनि, सन्तानको पनि, परिवारको पनि। किन इमेजिन, यो लाइफ भनेको यो पशुको लेभलको लाइफ हो। तर अधिकांश मान्छेले पशुले जस्तै सजिलै खान नपाएको कारणले गर्दा, किनकि पशुले त जङ्गलमा शिकार गरेर खान मिल्छ, पशुले त जताततै गएर खाना खोज्न मिल्छ। मान्छेको समाजमा त्यो मिल्दैन। त्यसकारण मान्छे त भोको मर्न सक्छ। लाज मर्दो कुरा त भोको मर्नु हो यो समाजमा। कुनै पनि पशु त्यसरी भोको मर्दैन, किनकि उनले जे पनि जहाँबाट पनि जुगाड गर्न सक्छ, पाउँछ, तर मान्छेले गर्न सक्दैन। त्यसकारण मान्छेको समाजमा यानी पेट पालेर बाँच्नु पनि इज्जतको कुरा बनिदियो। यो सबभन्दा घटिया खालको जिन्दगी हो। अब दोस्रो खालको जिन्दगीमा हो एम्पावरमेन्ट अफ लाइफ। अनि मैले भनिदिनुपर्छ धेरैपल्ट भने 95% मान्छे दुनियाँमा, अमेरिकादेखि अस्ट्रेलिया हुँदै
अफ्रिका हुँदै या एसिया हुँदै यो सबै संसारमा 95% मान्छे यही पेट पालेर बसेका हुन्छन्। अरू केही गर्दैनन्, पेट पाल्छन् यो 95%। अनि यो 5% मान्छे हो उनीहरू इम्पावरमेन्ट अफ लाइफमा जान्छ। उनीहरू म्यानेजमेन्टमा होइन, इम्पावरमेन्ट, आफ्नो जीवनलाई उनीहरूले शक्तिशाली बनाउँदै जान्छ। या पढाइको माध्यमबाट होस्, या गराइको माध्यमबाट होस्, या सिकाइको माध्यमबाट होस्, या लडाइँको माध्यमबाट होस्, तर उनीहरूले शक्तिशाली चाहिँ बनाउँछ आफूलाई। उनीहरू पेटै मात्रै पाल्दैनन्, उनीहरूले आफूलाई शक्तिशाली बनाउँछ। कोही साहित्य लेखेर आफूलाई शक्तिशाली बनाउँछ, कोही साइन्टिफिक एक्सपेरिमेन्ट गरेर आफूलाई अगाडि बढाउँछ, कोही गाएर, कोही नाचेर, जे गरेर भए पनि ऊ आफूलाई चाहिँ माथि ल्याउने एक जमात मान्छे हुन्छ। र उसको हातमा यो 95%को हातमा नभएको पैसा जम्मै उनीहरूको हातमा हुन्छ। र त्यो 5%मा पनि अझ फोर्ब्स म्यागजिनको कुरा गर्ने हो भने दुनियाँभरको पैसो 1% मान्छेको हातमा जम्मा भएको छ। 5% त पावरफुल नै मान्छे हुन्, तर त्यसको पनि मालिक अझ 1% छ क्रिममा, जो खरबपति छन्, जसको पैसा धरतीबाट जोड्दै गयो भने चन्द्रमा पुग्छ, चन्द्रमा पुगेर पनि फेरि धरतीमा फर्कन्छ, तै पनि पैसा सिद्धिँदैन। बिल गेट्सका कुरा, या चाहिँ अहिले त त्योभन्दा अर्को मान्छे आएको छ, जेफ बेजोस, यिनीहरूको पैसा पृथ्वीलाई फन्को मार्न सक्छ। किन मान्छे अझ बढ्दैछ पैसा। हो यो एम्पावरमेन्ट अफ लाइफ हो। अनि एउटा कुरा के बुझ्नुपर्छ भन्ने, एक्चुअली ग्यालिलीले एक्सपेरिमेन्टली सिद्ध के गरिएका थिए, एउटा ठुलो ढुङ्गा, अब यसलाई उदाहरणको लागि 1 पाउको ढुङ्गा र 50 किलोको ढुङ्गा, 1 पाउ 50 किलो, दुईवटा फरक कुरा हो। यो दुवैलाई माथिबाट खसालिदियो भने 1 पाउवाला पहिला धरतीमा खस्छ कि 50 किलोवाला पहिला खस्छ भनेर हामीले सोध्यौँ भने सामान्यतया हाम्रो सामान्य बुद्धिले, यदि हामीले ग्यालिलियोको बारेमा नपढेको भए के भन्छौँ, सामान्य जवाफ के आउँछ, 50 किलो पहिला खस्छ। यो सामान्य बुद्धि हुन्छ। उनले खसालेर हेरे 50 किलो होइन, दुवै साथै खस्यो। अब यसको सन्देश, यसको दर्शन के हुनसक्छ त भन्नाले, यदि 50 किलो उठाउँदा र 1 पाउ उठाउँदा प्रतिफल एउटै हुने हो भने किन 1 पाउ उठाउने, मैले 50 किलो किन नउठाउने, किनकि दुवै एकसाथ खस्छ। त्यसकारण तपाईँ इम्पावर्ड भएर अरबपति खरबपति या विश्वविख्यात भएर या चाहिँ सेलिब्रिटी भएर या महान भएर बाँच्नलाई पनि एउटा जिन्दगी खर्च हुने हो। यही एउटा जिन्दगी र खिसी पिटी जिन्दगी बाँच्नलाई पनि यही जिन्दगी खर्च हुने हो। क्यान इमेजिन? मैले त भन्ने गर्छु, यो संसारको सबभन्दा सजिलो काम भनेको के हो त भन्नाले, सजिलो काम भनेको धनी हुनु, सबभन्दा गाह्रो काम गरिब हुनु। किन भन्नाले गरिब हुनलाई मान्छे धेरै परिश्रम गर्छ, धनी हुनलाई मान्छेले ठिक ठाउँमा परिश्रम गर्छ, मिलाएर परिश्रम गर्छ, जानेर परिश्रम गर्छ। त्यसकारण मार्क जुकरबर्ग जस्ता मान्छेहरूदेखि लिएर थुप्रै मान्छेहरू छन् जो पछि आएर धनी भए, उनीहरूले ठिक ठाउँमा ठिक समयमा ठिक काम गरे। त्यसकारण मेहनतले मात्रै धनी हुँदैन। ओके, यहाँनिर इम्पावरमेन्ट अफ लाइफको कुरा गरिरहेको छु मैले। यो इम्पावरमेन्ट अफ लाइफले मान्छेलाई शक्तिशाली बनाउँछ। चाणक्यको कहानीसँग जोड्दाखेरि, चाणक्य भन्ने एउटा सामान्य परिवारमा, गरिब परिवारमा जन्मेका, तर चाणक्यले आफूलाई इम्पावर गर्दै गर्दै उनी पछि महामन्त्रीसम्म बने। याद राख्नुहोस्, महामन्त्रीसम्म बने। यो भनेको उनको जीवनको सबभन्दा ठुलो इम्पावरमेन्ट हो, उपलब्धि हो। तर अन्तमा जब उनी महामन्त्री बनी, त्यसपछि उनी षड्यन्त्रको शिकार भए र जसको कारणले गर्दा उनी दरबारबाट अलग भए र आत्मदाह गरेर मर्नु पर्यो अथवा कसैको षड्यन्त्रबाट मर्नु पर्यो। उनको जीवनको अन्तिम पाठ दुःखद भयो। यो इम्पावरमेन्टको कुरा। त्यसैले चाणक्यको कुरा गर्दा चाणक्यका नीतिहरू छन्, त्यो बडा अद्भुत नीतिहरू छन्। त्यो सुन्दाखेरि हामीलाई जुरजुर उठाउँछ, तर त्यो उठाएको कुराले तपाईँलाई इम्पावरमेन्टमा लग्छ, इन्लाइटनमेन्टमा लग्दैन। यो कुरा बुझ्नुपर्छ। जहाँ शक्ति हुन्छ, सम्पत्ति हुन्छ, सबै हुन्छ, तर शान्ति हुँदैन, आनन्द हुँदैन। र यो पनि याद राख्नुहोस्, चाणक्यको कुरा गर्दाखेरि चाणक्य सानै बेलादेखि बडा रिसालु मान्छे,
त्यसकारण रिसकै झोंकमा उनी बडा ठुला ठुला निर्णय गर्थे। राजा धनानन्दको दरबारमा उनको अपमान हुँदा रिसकै झोंकमा उनले के भनेका थिए कि यो नन्दवंशलाई समाप्त पार्दिन्छु, र त्यो उनको रिसको कारणले गर्दा नै नन्दवंश समाप्त पनि भयो। कस्तो मान्छे होला। त्यसकारण रिसलाई पनि पोजिटिभ रूपमा युज गर्यो भने त्यो शक्ति बन्छ भन्ने कुराको सबभन्दा प्रबल उदाहरण चाणक्य हुन्। तर यो रिसले चाणक्यलाई चाहिँ भित्रबाट शान्ति, आनन्द, मुक्ति, ज्ञान, प्रेम त्यो चाहिँ दिन सकेन, किनकि त्यसको लागि इन्लाइटनमेन्ट अफ लाइफ चाहिन्छ। यसैले जो मान्छेले चाणक्यलाई पढ्न चाहन्छन् र चाणक्यबाट सिक्न चाहन्छन् उनीहरूले के बुझ्नुपर्छ भन्नाले चाणक्यका नीति वचनहरू त्यसले तपाईँलाई पुर्याउने भनेको शक्तिशाली बनाउने मात्रै हो, त्यसले तपाईँलाई मुक्तिसम्म चाहिँ पुर्याउँदैन। र मुक्ति मेरो खोज होइन, ज्ञान मेरो खोज होइन, ध्यान मेरो खोज होइन भने चाणक्य पर्फेक्ट छ। तर होइन, मुक्ति ज्ञान ध्यानतिर लाग्ने हो भने चाणक्यको वचन भनेको नीति वचन हो, नियम हो। नीति भनेको त्यो नियममा टिकेर अगाडि बढ्ने हो। त्यस्ता त्यस्ता नियम जुन नियमले तपाईँलाई माथि लग्छ, तर त्यसले मुक्ति दिँदैन। यो कुरा बुझेन भने हामीले चाणक्यलाई आध्यात्मिक पुरुषको रूपमा चित्रण गऱ्यौँ भने चाणक्यका कतिपय कुराहरू खतरनाक छन्। चाणक्यको जीवनको बडो अद्भुत एउटा पाठ हो। उनी किङ मेकर भए तर आफू किङ भएनन्। उनले चन्द्रगुप्त मौर्यलाई ट्रेनिङ दिँदै दिँदै यति शक्तिशाली पारे, भनिन्छ एउटा दासको रूपमा परिचित केटालाई पछि सिङ्गो साम्राज्यको महाराजा बनाइदिए। Can you imagine it? गुरु थिए चन्द्रगुप्तका, मार्गदर्शक थिए चन्द्रगुप्तका चाणक्य नीतिकै कारण सबभन्दा जिरो लेभलमा, सबभन्दा तल्लो लेभलबाट एउटा केटा उठ्दै उठ्दै भौतिक रूपमा भन्ने हो भने राजा भनेको अझ महाराजा, सम्राट शिखरमा पुर्याइदिए, त्यहाँभन्दा माथि जाने ठाउँ नै थिए। यति हुँदा हुँदै पनि अन्ततः राजा चन्द्रगुप्तले सारा राजपाट त्यागे र उनी दरबार छोडेर सिधै साधु बन्न पुगे, जैन साधु। र उनले बाँकी जिन्दगी त्यही साधुको रूपमै, साधकको रूपमा नै बिताए, किनकि जीवनको अन्तिम उद्देश्य इम्पावरमेन्ट होइन। चाणक्यले चन्द्रगुप्तलाई इम्पावर्ड बनाइदिए, राजै बनाइदिए। त्यहाँ धनको के कुरा, शक्तिको के कुरा, सबै कुरा प्राप्त गराइदिए। तर जीवन त्यहाँ धन्य नभएको कारणले गर्दा त्यो चाणक्यको माध्यमबाट प्राप्त भएको सारा कुरा छोडेर उनी तपस्या गर्न पुगे, साधना गर्न पुगे। चन्द्रगुप्त मौर्य साधु बनिदिए, जैन मुनि बनिदिए। किन माछन्। अब यो कुरो चन्द्रगुप्त यदि आध्यात्मिक भइदिएको भए उनी अर्को ठाउँमा गएर साधु बन्न जानु पर्दैन थियो। तर चन्द्रगुप्त मौर्यको खोज, अन्तिम खोज के भइदियो त भन्नाले शान्ति, इन्लाइटनमेन्ट अफ लाइफ। त्यसकारण यो भिडियो हेरिरहने मेरा मित्रहरू, जीवनमा केही छैन भने म्यानेजमेन्टबाट पनि सुरु गर्नुपर्ने हुन्छ। याद राख्नुहोस्, केही छैन भने। यहाँनिर मलाई भन्दै म्याडम क्युरीको याद आइरहेको छ, जसले 2 पल्ट नोबेल पुरस्कार जितिन् विज्ञान। कुनै बेला उनी औपियर थिइन्। औपियर भनेको फ्रान्समा या विदेशमा, युरोपतिर कुनै घरमा त्यो घरभरिको काम भ्याइदिने, अनि त्यस बाबत उनले खाना पाउने र कोठा पाउने। कोठा पाइयो, खाना पाइयो, अनि नोकरानीकै रूपमा सबै काम गरिदिने, त्यसलाई औपियर भनिन्छ। म्याडम क्युरी पढ्ने क्रममा पैसो थिएन, त्यसकारण उनी औपियर बनिन्। त्यो भनेको म्यानेजमेन्ट अफ लाइफ मात्रै हो, किनकि पेट त पाल्नु पर्यो, राइट। तर जब बिस्तारै उनको पढाइ अगाडि बढ्दै गयो र
अन्ततः उनले विज्ञानमा नोबेल पुरस्कार 2 पल्ट पाएपछि उनी इम्पावर्ड भइन्, इम्पावरमेन्ट अफ लाइफमा पुगिन्। यसरी लाइफ म्यानेजमेन्टबाट सुरु हुन सक्छ, तर यहाँ हामीले के देख्छौँ, अधिकांश मान्छेको जीवन इम्पावरमेन्टमा पुग्न अगाडि नै मरिदिन्छन्, किनकि उनको भिजन नै छैन इम्पावरमेन्टसम्म जाने। त्यसकारण हामी केही छैन भने इम्पावरमेन्टमा पुग्ने कुरा आउँदैन। म्यानेजमेन्टै सही, कसैको कारखानामा कसै कहाँ गएर कसैको शरणमा गएर नै जीवन सुरु हुन्छ, त्यसलाई चाहिँ म्यानेजमेन्ट अफ लाइफ भनिन्छ। अहिले मैले म्यानेज गर्दैछु, तर मेरो भिजन के त इम्पावर्ड हुनु हो, म यहाँभन्दा माथि चढ्नुपर्छ, माथि जानुपर्छ। तर इम्पावरमेन्ट जीवनको अन्तिम उद्देश्य होइन, किनकि यहाँ महाराजालाई पनि गद्दी छोडेर जङ्गल जान बाध्य पारिदिन्छ यो चित्तले, किनकि सुख शान्ति आनन्द त्यो कुरा दरबारमा पाइँदैन, त्यो धनमा पाइँदैन, पदमा प्रतिष्ठामा पाइँदैन भन्ने कुरा पाइसकेपछि बुझिन्छ। दुर्भाग्यवश पाउनु अगाडि त्यो बुझिँदैन धेरै मान्छेलाई। अतः हामीले चाणक्यबाट सिक्नुपर्ने कुरा त्यही हो कि मैले चाणक्यबाट धेरै कुरा सिक्न सक्छु, तर त्यो मेरो आवश्यकता अनुसार हो कि होइन। म म्यानेजमेन्टमा छु भने इम्पावरमेन्टमा जानको लागि, र इम्पावरमेन्टमा अलरेडी छु भने इन्लाइटेनमेन्टमा जानको लागि अब चाणक्यका अधिकांश कुराहरू काम लाग्दैन। यति त चेतना मस्तिष्कमा यति त चेतना जगाएरै चाणक्यलाई पढ्नुपर्छ, नत्र चाणक्यले दुश्मनलाई एउटा व्यवहारको बारेमा, दुश्मनलाई कसरी व्यवहार गर्ने भन्दा के भनेका छन् भने, दुश्मनलाई त्यो भाँडोलाई चाहिँ बोके जस्तै बोकिराख्ने, काम लिइसकेपछि त्यसलाई भाँडोलाई फालेर फुटा जस्तै दुश्मनलाई व्यवहार गर्नुपर्छ। यस्ता कुराहरू राजनीतिमा इम्पावरमेन्टमा मान्छेले प्रयोग गर्छन्, तर अध्यात्ममा दुश्मन भनेकै हुँदैन। त्यसकारण आध्यात्मिक जगतको कुरा र इम्पावरमेन्ट जगतको कुरा फरक छ। इम्पावरमेन्टमा कम्पिटिटर भन्ने हुन्छ, उसलाई कम्पिटिसन गर्नुपर्ने हुन्छ। कम्पिटिसन गरेर जित्नको लागि साम दाम दण्ड भेद सबै अपनाउने गर्छन्, बिजनेसमा पनि राजनीतिमा पनि। र त्यसो गर्दाखेरि सबै पाएर पनि शान्ति सुख आनन्द मुक्ति पाइँदैन। द्याट्स अल।